यो भिडियो माइक्रोसफ्ट टिम्स प्रयोग गरेर पढाउनु हुने शिक्षकहरू तथा माइक्रोसफ्ट टिम मार्फत पढ्ने विद्यार्थी भाइबहिनीहरूका लागि हो। कृपया ध्यान दिएर हेर्नु होला र सोही अनुसार माइक्रोसफ्ट टिम्समा लगइन गर्नु होला। सबैभन्दा पहिला गुगल प्ले स्टोरबाट माइक्रोसफ्ट टिम्स डाउनलोड गर्नुहोस्। डाउनलोड गरिसकेपछि विद्यालयले प्रदान गरेको आइडी र पासवर्डको प्रयोग गरी लगइन गर्नुहोस्। आइडी र पासवर्ड विद्यालयले दिएकै प्रयोग गर्नुपर्छ। विद्यालयले प्रदान गरेकै पासवर्ड यहाँ राख्नुहोस्। अब यहाँहरूले विद्यालयले दिएको पासवर्डलाई परिवर्तन गर्नुपर्ने हुन्छ। ध्यान दिनुहोला, विद्यालयले दिएको पासवर्डलाई परिवर्तन गर्नुहोस् र आफ्नै अर्को पासवर्ड राख्नुहोस्। पासवर्ड परिवर्तन गर्न नपर्ने पनि हुनसक्छ, यो कुरा पनि यहाँहरूले ख्याल गर्नुहोला। परिवर्तन गर्न परेन भने यसलाई पछि परिवर्तन गर्न सकिनेछ। अब पासवर्ड परिवर्तन गरिसकेपछि अथवा पासवर्ड परिवर्तन गर्नु परेन भने पनि यहाँहरूले यो स्क्रिन देख्नुहुनेछ। यो स्क्रिन देखिसकेपछि सबैभन्दा धेरै ध्यान दिनुपर्ने कुरा यहीँनिर छ। यहाँनिर यहाँहरूले देख्दै हुनुहुन्छ, स्किप फर नाउ 14 डेज अन्टिल दिस इज रिक्वायर्ड भन्ने अप्सन हो। यो अप्सनमा यहाँहरूले क्लिक गर्नुपर्नेछ। फेरि दोहोऱ्याउँछु म, स्किप फर नाउ 14 डेज अन्टिल दिस इज रिक्वायर्ड भन्ने अप्सन, यो लिङ्क जस्तो चिज रहेको छ, यहाँ क्लिक गर्नुपर्नेछ र मात्र हामी आफूले चाहेको टिम्सभित्र प्रवेश गर्न सक्नेछौँ। अब यसपछि नेक्स्ट देखिने स्क्रिन आउँछ। नेक्स्ट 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 गर्दै अन्तमा यहाँहरूले गट इटसम्म पुग्नुहुनेछ र गट इटमा क्लिक गर्नुहुनेछ। अब यहाँहरूले माइक्रोसफ्ट टिम्सको स्क्रिन देखिसक्नु भएको छ। यो एक्टिभिटी देखाउने नोटिफिकेसनको स्क्रिन रहेको छ र यो चाहिँ कक्षा 10 को विद्यार्थीले तल देखिएको टिम्स छनौट गर्दा देखिने कक्षा रहेको छ। आफ्नो कक्षामा रहेका विषयहरू हेर्न तल स्क्रिनको तलको भागमा रहेको टिम्समा क्लिक गर्नुपर्ने हुन्छ। यहाँ 10 कक्षाको विद्यार्थीले आफ्नो कक्षा मात्र देख्न पाउँछ भने शिक्षकले आफूले पढाउनु पर्ने अन्य कक्षाहरू पनि देख्न पाउनुहुन्छ। विद्यार्थी भाइ बहिनीहरूले यसरी देखिएको कक्षाभित्र क्लिक गरेपछि यसरी आफूले अध्ययन गर्ने विभिन्न विषयहरू देखा पर्दछन्। शिक्षकहरूले पनि आफ्नो विषयलाई यहीँबाट क्लिक गरेर जानुहुन्छ भने विद्यार्थी भाइ बहिनीहरूले पनि यहीँबाट आफ्नो विषय छनौट गरेर विद्यालयले दिएको रुटिन अनुसार कक्षामा प्रवेश गर्नुहुन्छ। यसपछि हामी देख्न सक्छौँ यहाँ शिक्षकले यो कक्षा सेड्युल गर्नुभएको छ र यो कक्षामा रोकिएको समयमा विद्यार्थीहरू पनि उपस्थित भएमा र शिक्षक पनि उपस्थित भएमा एक आपसमा भिडियो कल पनि गर्न सकिन्छ। अब यो कक्षामा प्रवेश गरिसकेपछि हामीले फेसबुक त देखेका छौँ, प्रयोग गरेका छौँ। फेसबुकमा जस्तै पोस्टहरू गर्न सकिन्छ। यहाँ देख्नुहुन्छ माथि पोस्टहरू, फाइल्सहरू र मोर भन्ने अप्सनहरू रहेका छन्। यी बिस्तारै बिस्तारै प्रयोग गर्दै गर्न सकिनेछ र शिक्षकसँग जोडिनका लागि अथवा शिक्षकले विद्यार्थीसँग जोडिनका लागि त्यो सेड्युल गरेको स्थानमा क्लिक गरेपछि हामी जोइन भन्ने यो अप्सनमा पुग्छौँ र फेरि जोइनमा हामीले क्लिक गऱ्यौँ भने
त्यस पछाडि हामी भिडियो कलको अवस्थामा पुग्छौँ। शिक्षकले विद्यार्थीहरू देख्न सक्नुहुन्छ, विद्यार्थीहरूले शिक्षकलाई देख्न सक्नुहुन्छ र एक आपसमा भिडियो कल, कुराकानी र कक्षा सञ्चालन गर्न सजिलो हुन्छ। यसरी यो माइक्रोसफ्ट टिम्सबाट अध्ययन अध्यापन गर्दा विद्यार्थीहरूको सम्पूर्ण रेकर्ड यहीँ रहने गर्दछ। विद्यार्थीलाई गृह कार्य दिन र विद्यार्थीले गृह कार्य बुझाउन सजिलो हुने गर्दछ। विद्यार्थीहरूको सम्पूर्ण विवरण, उपस्थिति समयदेखि लिएर परीक्षा, सम्पूर्ण कुराहरू यसमा रेकर्ड हुने, साथै शिक्षक विद्यार्थी पढ्दै गरेको, पढाउँदै गरेको भिडियो रेकर्ड गरेर राख्न मिल्ने सहितका थुप्रै सुविधाहरू यसमा रहेका छन् र बिस्तारै बिस्तारै यहाँहरूले पनि यी सुविधाहरू प्रयोग गर्दै जानुहुनेछ। हस्त, आजलाई यति नै, धन्यवाद।